दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि को आधार स्थानीय सरकार में म दीक्षा जमलागाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी केही समयदेखि कोरोना को महामारी में फस्दै आएका छौं। अहिले देशभर मात्र नभएर विश्वव्यापी महामारी को रूप में फैलिएको कोभिड-19 ले विकास का क्षेत्र देखि लिएर सम्पूर्ण क्षेत्र मा नै अहिले असर गर्दै आएको छ। दर्शकवृन्द, यसै सेरोफेर मा रहेर हामीसँग कुराकानी गर्नका लागि सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाको अध्यक्ष ज्यू प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, वहाँसँग गाउँपालिकामा भइरहेका गतिविधिका बारेमा कुराकानी गरौं। अध्यक्ष ज्यू, कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले गाउँपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ? हाम्रो सुनकोशी गाउँपालिकामा कोरोनाको प्रभाव खासै देखा परेको त छैन अहिलेसम्म। हाम्रो यहाँ 12-13 जना मात्रै जो पनि इन्डियाबाट र विदेशबाट आउनुभएको छ उहाँको मात्रै पोजिटिभ देखा परेको थियो। तर अस्ति हाम्रो एकजना क्वारेन्टाइनमा बस्ने व्यक्तिसँगै पब्लिकको पनि गराउनु पर्छ भन्ने उद्देश्यबाट अगाडि बढ्दै थियो। हाम्रो यो 60-65 वर्षको बाबु पनि कोरोना पोजिटिभ देखे कारणले चाहिँ अलिक डरलाग्दो स्थिति भएको छ। हामीले पहिला पब्लिक लेभलमा पुगेको छैन, समस्यामा पुगेको छैन जस्तो लागिरहेको थियो। तर अहिले उहाँको रिपोर्ट हेर्दा चाहिँ पुग्यो कि हाम्रो सुनकोशी गाउँपालिकामा पनि जस्तो छ। तर रोकथामका उपायहरू जस्तो मास्क लगाउने, सेनिटाइजर लगाउने, सरसफाइ गर्ने, यताउता चाहिँ हामी त्यो गर्दैछौँ, सामाजिक दूरी कायम गर्ने भनेर पब्लिकले चाहिँ अब जुन चेतना जगाउँदैछौँ त्यही पनि अब यो हाइवेसँग जोडिएको छ हाम्रो गाउँपालिका। त्यस कारण काठमाडौँबाट आफ्नो घरहरू जाने अनि पूर्वतिर बदलको पनि यो रुट ट्राफिक रुट भएको कारणले गर्दा अहिले हामी जोखिममा छौँ कि जस्तो अनुभूति हुँदैछ। तर यतिखेर चाहिँ अध्यक्ष ज्यू, अहिले गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्था चाहिँ कस्तो छ? हाम्रो क्वारेन्टाइनको व्यवस्था हाम्रो सुनकोशी गाउँपालिकामा चाहिँ हाम्रो यो स्कुलहरूमा थियो पहिला चाहिँ, फेरि स्कुलबाट हटाएर हामीले एउटा क्याम्पस छ हाम्रो सुनकोशी गाउँपालिकाको क्याम्पस छ, त्यो क्याम्पस वाइमै हामी सञ्चालन गर्दैछौँ। अनि हाम्रो एउटा पशु अहिलेसम्म कतिजनाको आरडिटी अनि पिसिआर परीक्षण गरियो? अहिले टोटल हेर्दा हाम्रोमा चाहिँ 300 जतिको चाहिँ पिसिआर भयो होला। हजुर, त्यति आरआरले भएको छ। त्यसमा पोजिटिभ चाहिँ 500 जना चाहिँ निस्किनु भएको छ। चेतनामूलक कार्यक्रमहरू चाहिँ कसरी भइरहेका छन् त गाउँपालिकामा कोभिड-19 बच्न अनि बचाउनका लागि? एसएलद्वारा पनि गर्दैछौँ अनि हाम्रो उद्योग वाणिज्य होटल व्यवसाय सङ्घ छ हाम्रो सुनकोशी गाउँपालिकामा, म मार्फत चाहिँ अब पब्लिकमा गएर मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भिडभाडमा जाने भन्दा जानु हुँदैन भन्ने चेतना कार्यक्रम उहाँहरू मार्फत चाहिँ लाँदैछ। अन्त एसएम चम्माबाट चाहिँ त्यो मार्फत पनि हामी अगाडि बढाउँदैछौँ। दर्शकवृन्द, अब एकैछिन सुनकोशी गाउँपालिकाद्वारा जारी कोरोना भाइरसको सूचना। जनहितका लागि सुनकोशी गाउँपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। बिना काम घर बाहिर नजाऊ। बाहिर जानै पर्ने काम भएमा फेस मास्क र पन्जा राम्रोसँग लगाऊ। कुनै वस्तु छोएमा, बाहिर गएर फर्किएपछि तथा खाना खानु अघि साबुन पानीले मिची मिची हात धुने गरौ। हात मिलाउनुको सट्टा टाढैबाट नमस्कार गरौ। खोक्दा र हात छिउ गर्दा मुख छोप्ने गरौ। पटक पटक मुख, नाक र आँखामा हात लैजाने नगरौ। आफ्नो ओरपर तथा व्यक्तिगत सरसफाइमा ध्यान दिऊ। उच्च ज्वरो आए तथा सास फेर्न गाह्रो भएमा कोरोना भाइरसको परीक्षण गराउ। कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएको भए तथा शंका लागेमा कम्तीमा 14 दिनसम्म घर बाहिर नजाऊ। कोरोना भाइरसको संक्रमण देखा परेमा डराउने र आत्तिने काम नगरौं तथा अरू संक्रमितलाई सहयोग र माया गरौं। शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने खानेकुराहरू खाऊ र नियमित शारीरिक कसरत हुने क्रियाकलापहरू गरौं। सुनकोशी गाउँपालिका, सिन्धुली, बागमती प्रदेश, नेपाल। दर्शकवृन्द, पुनः स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समृद्धिको आधार स्थानीय सरकार। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ सुनकोशी गाउँपालिकाको अध्यक्ष ज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्ष ज्यू, यसै गरी अहिले गाउँपालिकामा समग्र विकासका के कस्ता योजनाहरू बनेका छन्, के कस्ता कामहरू अगाडि बढिरहेका छन् त? हाम्रो कामहरू त अहिलेसम्म ठिकठाक रूपमा चलिरहेको छ। योजनाहरू सम्झौता हुँदैछ, विकास निर्माणका काम चलिरहेछ।
तर अब चाहिँ जस्तो अब काठमाडौँमा यता सिन्धुली जिल्ला सदरमुकाम बन्द भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीलाई गाह्रो हुन्छ किन सिमेन्ट रोडहरू हाम्रो सबै बाहिरबाटै लिएर आउनुपर्छ हाम्रो उसमा आउँदा चाहिँ अब कुनै कुनै त अब मिस्त्रीहरू जो कामदारहरू छन् कोही त बाहिरबाटै ल्याउनुपर्छ त्यतिखेर चाहिँ हामीले गाह्रो पर्छ तर अहिले जस्तो सडकहरू बनाउने हाम्रो इनारहरू बनाउने यस्तो काम चाहिँ तिनको पब्लिकले पनि गर्दछन् त्यस कारणले अलि चाहिँ प्रभावित भएको चाहिँ छैन हाम्रो चाहिँ र अन्तमा अध्यक्षज्यू कोरोना भाइरसको महामारीसँग जुधिरहेका तपाईँका नागरिक अनि सम्पूर्ण नेपाली जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ म के भन्न चाहन्छु भने यो रोग महामारी चाहिँ हो तर दृढ सङ्कल्पको साथ हामी अगाडि बढ्यौँ भने यसको सामना हामी आफै नै गर्न सक्छौँ जस्तो अब मास्क लगाउने हात पटक पटक धोइराख्न साबुन पानीले सामाजिक दूरी कायम गर्ने कोही व्यक्ति पाहुनाहरू आइसके पनि घरमा सजग पारिदिए अप्लाई गर्ने यो रोगसँग हामी लड्न आफै लड्न सक्छौँ अब यसले चाहिँ महामारीकै रूप लिएर पुरै चाहिँ यसले केही गर्न सकिँदैन गर्न गरेर आफ्नो चाहिँ मनोबल चाहिँ घटायो भने यो रोगले धेरै नै च्याप्छ हामीलाई त्यस कारण सामाजिक दूरी मेन चाहिँ सामाजिक दूरी चाहिँ क्रिएटिभ बस्यौँ भने यो रोगसँग हामी लड्न सक्छौँ भन्ने चाहिँ हो हस्त अध्यक्षज्यू हजुरले आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हामीलाई दिइसक्नु भएको छ यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद छ दर्शकबिन भर्खरै मात्र हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो सुनकोशी गाउँपालिकाको अध्यक्षज्यू उहाँले आफ्नो गाउँपालिकामा भइरहेका गतिविधि घटना अनि COVID-19 सम्बन्धी जानकारी दिइसक्नु भएको छ हजुरहरूको पनि केही सल्लाह सुझाव अनि प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा राखिदिनुहोला हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया हजुरहरूको अमूल्य सुझावको अपेक्षा गर्दछु यति भन्दै म दीक्षा चमलागाई यहाँबाट बिदा हुन्छु हस्त नमस्कार